छ तपाईलाई निलस्को भान्सामा आज बन्दैछ पत्रे रोटी। हामी सबैलाई मनपर्ने तर हामी सबैको भान्सामा अलिक कमै पाक्ने, छिटो खाँदाखेरि एकदमै मिठो पत्रे रोटी सुरु गरौँ है त बनाउन। मैले चाहिँ एउटा ठुलो भाँडो लिएँ। त्यो ठुलो भाँडोमा 1 बल पिठो लिएँ। यो चाहिँ गहुँको पिठो हो, तपाईहरूले मैदा पनि युज गर्न सक्नुहुन्छ। एकदमै स्वादिलो चाहिँ मैदामा हुन्छ यो रोटी। त्यसपछि मैले थोरै नुन यो पिठोमा मिलाएँ। अब जति पिठो छ त्यही अनुपातमा मैले नुन मिलाएको छु। तपाईहरू आफूले अड्कलेर आफूले कति लिँदै हुनुहुन्छ त्यही अनुपातमा पिठो र नुनको मात्रा मिलाउनु होला है त। मैले चाहिँ मजासँग हातले चलाएर यो नुनलाई पिठोमा फैलाइदिएँ। अब थोरै पानी राख्दै यो पिठोलाई मुछ्न जाँदैछु। पिठो चाहिँ हामीले नर्मल रोटी बनाउँदा जतिको सफ्ट डो बनाउँछौँ त्यत्तिकै सफ्ट डो बनाउँदा हुन्छ है त। अब पिठो मुछिसकेको छ। अबको हाम्रो काम भनेको चाहिँ पिठोलाई मजासँग मार्ने, एकदमै कन्जुसाइ नगरिकन कम्तीमा पनि 5 मिनट चाहिँ हामी यो पिठोलाई मचक पारेर मार्ने वाला छौँ। यसरी हामीले मजासँग मस्तसँग मचक पारेर सफ्ट बनाइसकेपछि अबको हाम्रो पालो भनेको चाहिँ यो पिठोमा थोरै तेल लगाउने। यो पिठोमा तेल हामीले लगाइदियौँ भने भाँडोमा चाहिँ टाँसिन्न, त्यही भएर हामीले तेल लगाएर मजासँग यसलाई केही मिनट चाहिँ छोपिदिन्छौँ। मजाले यसरी छोप्यौँ भने अझै मजासँग यो डो चाहिँ सफ्ट हुनेवाला छ। मैले चाहिँ यहाँ 15 मिनट जति छोपिदिइसकेँ। त्यसपछि अब हामीलाई चाहिने भनेको चाहिँ बेलना हो। अनि परथन लगाउनलाई थोरै पिठो चाहिन्छ। त्यसपछि चाहिँ घिउ चाहिन्छ। घिउ चाहिँ तपाईँले दानीदार घिउ लिनु होला, एकदम प्याल्ल पग्लेको घिउ चाहिँ नलिनु होला है। यस्तो प्रकृतिको घिउ लिनुभयो भने तपाईँलाई रोटीमा दलेर बेल्न एकदमै धेरै सजिलो हुन्छ। तपाईँले बिलेको पातलो तेल जस्तो लिनुभयो भने चाहिँ अलिकति गाह्रो हुनेवाला छ। अब चाहिँ मैले यो पिठोलाई फेरि 5 मिनट जति मजासँग मोल्नेवाला छु। यो पिठो एकदमै धेरै सफ्ट भइसकेको छ, तपाईँहरूले देखिरहनु भएको छ। तर हामी अझै 5 मिनट यसलाई मजासँग बल लगाएर मिच्नेवाला छौँ। यति मजासँग मिचिसकेपछि चाहिँ अब हाम्रो काम भनेको पिठोलाई डिभाइड गर्ने। अब यसको लोयो चाहिँ अलिकति ठुलो हुन्छ है। यो पत्रे रोटीको लोयो नर्मल रोटीभन्दा अलिकति ठुलो लिनुपर्छ। हामीले परोठा बनाउँदाखेरि जति हामीले लिन्छौँ त्योभन्दा पनि अलिकति ठुलो लिनुपर्छ। परोठा बनाउँदाखेरि बिचमा फिलिङ हुन्छ, यसमा चाहिँ फिलिङ हुँदैन। त्यो भएर यसको पिठोको लोयोको साइज चाहिँ एकदमै ठुलो हुन्छ। एकदमै ठुलो भनेको धेरै नै ठुलो पर्दैन, तर नर्मल रोटीको 2टा जति तपाईँहरूले गर्न सक्नुहुन्छ। अब मैले लोयो बनाएर साइडमा राखिसकेँ। अब चाहिँ थोरै पिठो मैले भुइँमा छरेर अब चाहिँ म यसलाई बेल्न जाँदैछु। यसलाई चाहिँ तपाईँहरूले मजासँग बेल्नु होला, बराबरी बराबरी गरेर बेल्नु होला। र यसलाई चाहिँ तपाईहरूले अलि बाक्लो प्रकृतिको नै बेल्नुपर्छ। धेरै पातलो गर्न चाहिँ हुँदैन है। यतिको बाक्लो मैले बेलिसकेपछि अब चाहिँ म यसमा घिउ लाउन जाँदैछु। तपाईँहरूले ब्रसले लगाउन पनि सक्नुहुन्छ, तर हामी सबैको भान्सामा सजिलै पाइने चिज भनेको चम्चा हो के, त्यही भएर मैले चम्चाकै युज गरेँ। अब यो घिउलाई चाहिँ मजासँग तपाईँहरू फैलाइदिनुहोस् टक्क सके जति है। तपाईँहरू धेरैजनाले फिनी बनाउनुहुन्छ भने गाउँको फिनी जस्तै हो के, यो एकदमै धेरै मिठो हुन्छ। मेरो घरमा चाहिँ मोस्ट पपुलर हो यो, एकदमै मन पराउँछन् सबैजनाले। यसरी मजासँग घिउ फैलाइसकेपछि थोरै पिठो माथिबाट छर्किदिने, ताकि त्यो पग्लिएको घिउले यसरी फोल्ड गर्दाखेरि डिस्टर्ब नगरोस् भनेर। अब हामीले सानो बेलामा फ्लावर बनाउँथ्यौँ नि, त्यही फ्लावर बनाउने स्टाइलले चाहिँ अब यसलाई फोल्ड गर्नु पर्यो के। मजासँग तपाईँहरूले फोल्ड गर्नुहोस्। जति मसिनो तपाईँले यो फोल्ड गर्न सक्नुहुन्छ त्यति नै हाम्रो पत्र बढी बन्छ। मैले चाहिँ 5वटा जति चाहिँ बनाउन सकेँ होला सायद, त्योभन्दा धेरै चाहिँ मैले बनाइनँ। हेर्नुहोस् त पत्रहरू कस्तो मजाले छुट्यो। 1 2 3 4 मुनिकोसम्म गरेर 5वटा मैले बनाएछु। अब चाहिँ यसलाई बिस्तारै तानौँ के हामी। मैले अघि फिनीको उदाहरण दिएको थिएँ, धेरैजनाले फिनी रोटी बनाउनुहुन्छ भने उहाँहरूलाई आइडिया आइसक्यो है। यसरी यसलाई तानौँ हामी मजासँग, धेरै किचिक्क हुने गरी चाहिँ गर्नु पर्दैन। हल्का हातले यसलाई तानेर हामीले
हामीले फैलायौँ, लामो बनायौँ, त्यसपछि चाहिँ हामी यसरी फोल्ड गरिदिन्छौँ। मजाले फ्लावर बनाएको जसरी यसरी हामीले रोल गऱ्यौँ। त्यसपछि चाहिँ यो बाँकी भएको जुन भाग छ त्यसलाई यसरी हामीले त्यही पिठोमा टक्क पारेर टाँसिदिउँ र हल्का हातले यसलाई यसरी हामीले लोयो तयार गऱ्यौँ। यसरी मैले 6वटा जति लोयोलाई चाहिँ तयार गरेको छु र तयार भएको लोयोलाई चाहिँ मैले 5 मिनट जति फेरि रेस्ट गर्नको लागि छोडिदिएँ। 5 मिनट लोयो रेस्ट भयो। अब मैले तवालाई चाहिँ गरम हुनको लागि छोडिदिइसकेको छु। अब हामी फटाफट बेल्छौँ र पत्रे रोटी बनाउने हाम्रो प्रक्रिया सुरु भइन्छ। अब मैले यसलाई लिएँ त एकदमै धेरै सफ्ट भएको छ, तपाईहरुले देखिरहनु भएको छ। मैले यसमा पिठो लगाएर थोरै अब एकदमै हल्का हातले बेल्नुपर्छ है। यो चाहिँ असाध्यै धेरै नरम भएको छ पिठो। यो मैदा होइन, गहुँ हो। गहुँ चाहिँ छिट्टै नै नरम हुन्छ, त्यो भएर हल्का हातले हामीले यसलाई बेल्नुपर्छ र एकदमै टाइट हातले बेल्यौँ भने पत्रहरू पनि छुटिँदैन। हाम्रो यत्रो मेहनत खेर जान्छ। हेर्नुहोस् त, बेल्दा बेल्दै पत्रहरू देखिन थालेको छ। एकदमै हल्का हातले मैले यसलाई बेलिरहेको छु र बेल्दाखेरि चाहिँ मोटो मोटै बेल्नुपर्छ, धेरै मसिनो बेल्नु हुँदैन। हेर्नुहोस् त कस्तो मजासँग पत्रहरू छुटिरहेछ। तवा चाहिँ एकदमै तातो छ। मैले चाहिँ टक्क पारेर रोटीलाई राख्दिएँ। अब चाहिँ म तपाईलाई एउटा कुरा चाहिँ एकदम मजासँग भन्छु, त्यो के हो भने यो जुन पत्रे रोटी छ त्यसलाई चाहिँ हामी दुई तरिकाले बनाउन सक्छौँ। तपाईहरुलाई एकदमै क्रिस्पी क्रन्ची मनपर्छ भने यो पत्रे रोटी जुन फर्काउने समय ड्युरेसन छ त्यसलाई चाहिँ अलिकति लामो राख्नु होला। मैले चाहिँ यो अलि सफ्टवाला बनाएको भएर यसलाई मैले फर्काउने ड्युरेसन अलिकति छोटो राखेको छु। हेर्नुहोस् त, नर्मल रोटी जसरी नै तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पत्र हाम्रो छुटिसक्यो। मैले पहिलो साइडलाई मजाले पकाइसकेपछि फर्काइसकेपछि बल्ल घिउ लगाएँ। घिउ लगाइसकेपछि फेरि मैले पल्टाएँ। अब हाम्रो पत्र चाहिँ छुटिन सुरु गरिरहेको छ। हेर्नुहोस् त कस्तो मजाले पत्र छुटिन सुरु गरिसक्यो। आगोको फ्लेमलाई चाहिँ हामीले मिडियम टु लो राखौँ है। हाई फ्लेममा चाहिँ पत्रे रोटी पकाउँदाखेरि एकदमै सफ्ट गराउँदा अथवा राम्रोसँग पाकेको रिजल्ट चाहिँ आउँदैन। त्यो भएर हामीले चाहिँ पत्रे रोटीलाई मजासँग मिडियम टु लो फ्लेममा चलाउनु पर्छ। हेर्नुहोस् त, मिडियम टु लो फ्लेममा पाकिरहेको देखिरहनु भएको छ। तल मुनिबाट मुङ्ग उस्किँदैछ है। अनि मजासँग यसलाई हामीले फोल्ड गरिदिन्छौँ। यता पछाडिबाट तपाईँले रिजल्ट देख्न सक्नुहुन्छ। यता पछाडि मजासँग पाकिसकेको छ के। अब चाहिँ यो रोटी अलमोस्ट तयार हुन्छ। मैले भनेकै स्टेप अनुसार तपाईँले फलो गर्नुभयो भने मजासँग तपाईँहरूको पत्रे रोटी एकदमै राम्रो बन्छ। हामी प्लेन परोठाहरू बनाउँछौँ, आलु परोठाहरू बनाउँछौँ। पत्रे रोटी पनि त्यस्तै नै हो। इन्डियनहरूले यसलाई लच्छा परोठा पनि भन्नुहुन्छ। हामी चाहिँ यसलाई पत्रे रोटी भन्छौँ। यसरी पत्र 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 परेर यो रोटी निक्लिन्छ। तपाईँहरूले घिउ नलगाइकन प्लेन रोटी पनि बनाउन सक्नुहुन्छ है। पछिबाट घिउ लगाएर खान पनि सक्नुहुन्छ। म चाहिँ पहिले नै घिउ लगाएर पकाउँछु। मलाई चाहिँ पहिले नै घिउ लगाएर बनाएको यो रोटीको स्वाद चाहिँ असाध्यै धेरै मिठो लाग्छ। मेरो घरमा चाहिँ सफ्ट रोटी पनि खान्छन् बच्चाहरूले, तर कहिलेकाहीँ क्रन्ची पत्रे रोटी बनाइदेऊ भन्दाखेरि म एकदम कुरकुरे टाइपको पत्रे रोटी बनाइदिन्छु। चियामा चोपेर खाँदाखेरि चाहिँ कुनै बिस्किट अथवा पफ भन्दा पनि राम्रो फ्लेभर दिन्छ, किन यसमा घिउ हुन्छ नि त। त्यो भएर जरुर ट्राई गर्नु होला। असाध्यै धेरै राम्रो हुन्छ यो चिज। हेर्नुहोस् त कस्तो मजाले पाकिरहेछ। यो चाहिँ तपाईहरुको एकदमै क्रन्चीवाला परोठा मैले बनाइरहेको छु। अघिको बनाइरहेको चाहिँ सफ्टवाला परोठा बनाइरहेको थिएँ। क्रन्ची बनाउँदाखेरि धेरै बेर एक साइडमा सेकाउनु पर्छ भने सफ्ट बनाउँदाखेरि चाहिँ हामीले अलि छिटो छिटो साइड पल्टाएर बनाउनु पर्छ। एकदमै मिठो हुन्छ। जरुर ट्राई गर्नुहोला। हेर्नुहोस् त कस्तो राम्रो बनेको छ। एकदमै हेल्दी पनि बनेको छ। मैले गहुँको पिठोबाट बनाएको थिएँ। तपाईहरुले मैदाबाट बनाउनु पनि सक्नुहुन्छ। मैदाबाट बनाएको जिब्रोलाई चाहिँ साह्रै नै स्वाद आउँछ। गहुँबाट बनाएको चाहिँ गहुँकै टाइपको स्वाद आउँछ। हेर्नुहोस् त कस्तो मजाले पत्रहरू पनि खुलेको छ। एकदमै मजाले रोटी त एकदमै पत्र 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 परेको छ। यो चाहिँ क्रिस्पी हो, एकदमै क्रिस्पी छ, क्रन्ची छ। यो चाहिँ सफ्टवाला पत्रे रोटी। यो चाहिँ तपाईले मासुसँग, तरकारीहरूसँग, दालहरूसँग मजासँग खान सक्नुहुन्छ भने अघिको कुरकुरे क्रन्ची टाइपको रोटी चाहिँ चियासँग मजासँग खान सक्नुहुन्छ। एकदमै राम्रो कम्पेनियन बन्छ यो। मेरो घरमा चाहिँ मोस्ट डिमान्डिङ हो यो। त्यो भएर आज चाहिँ मैले तपाईहरुलाई यो रेसिपी सेयर गर्नुपर्छ जस्तो लागेर सेयर गरेको थिएँ। मैले चाहिँ मस्यौरा, आलु र क्याप्सिकमको तरकारी र अचारसँग यसलाई सर्भ गरेको छु।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब चाहिँ गरिदिनु होला। यति धेरै मेहनत लागेको छ भिडियोलाई लाइक पनि गरिदिनु होला। है त फेरि भेटौँला अर्को नयाँ रेसिपीमा। त्यतिन्जेलसम्मको लागि आफ्नो ख्याल गर्नु होला है त। नमस्कार सबैजनालाई।